नेपाल टेलिकम दूरसंचार निर्देशनालय अतरिया र बीएलएस कन्स्ट्रक्सन काठमाडौँका बीचमा तामाजन्य कबाडी खरिद बिक्रीका लागि सम्झौता गरेको थियो। बीएसएल कन्स्ट्रक्सन काठमाडौँले 96,257.35 किलोग्राम तामाजन्य कबाड खरिदका लागि टेलिकमको खातामा धरौटी रकम जम्मा गरेको थियो। कम्पनीले निर्देशनालयको खातामा मङ्सिर 22 गते 8,19,04,416 रुपियाँ जम्मा गरेको छ। कम्पनीले पुस 6 गतेबाट टेलिकमको गोदामबाट कबाड संकलन सुरु गरेको थियो, तर टेलिकमका गोदामहरूबाट संकलन गरिएको तामाजन्य कबाडको तौल र ट्रकहरूमा रहेको कबाडको तौलमा फरक देखिएको छ। छानबिन समितिका संयोजक शिवराज जोशीका अनुसार नेपाल टेलिकमले 15,679 किलोग्राम भनेर बिक्री गरेको कबाड 29,130 किलोग्राम फेला परेको बताएका छन्। उनका अनुसार टेलिकमसँग रहेको बिल र ट्रकमा रहेको कबाडको तौल 12,053 किलोग्राम बढी देखिएको छ। गेटामा रहेको गोदाममा 12,053 किलोग्राम कबाड रहेको टेलिकमको तथ्याङ्क छ, तर टेलिकमले 15,679 किलोग्राम कबाड बिक्री गरेको पत्र बनाएको छ। टेलिकमले ना 6 ख 460 र रा 1 ख 3206 नम्बरको ट्रकमा तामाजन्य कबाड बिक्री गरेर पठाएको हो। स्थानीय प्रशासनले गत आइतबार नियन्त्रणमा लिएका दुवै ट्रकमा टेलिकमले बिक्री गरेको भन्दा झण्डै दोब्बर तौलको कबाड रहेको पुष्टि भएको हो। इलाका प्रहरी कार्यालय माला खेतीले नियन्त्रणमा लिएको रा 1 ख 3206 नम्बरको ट्रकमा रहेको तामाजन्य पदार्थको तौल 14,982.80 किलोग्राम रहेको फेला परेको हो।